आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई। अहिले हामी यो टियु क्रिकेट ग्राउन्डतर्फ जाँदैछौँ र यो टियु यो जुन त्रिभुवन युनिभर्सिटी छ नेपालको त्यसको चाहिँ दृश्य यो बाटो भएर आज हामी ग्राउन्डमा जाँदैछौँ। यो टियुकै परिसरभित्र रहेको छ र समग्रमा अहिले अब यो टियु ग्राउन्डमा चाहिँ नेपालको जुन चाहिँ क्वालिफायरको म्याचेसहरू धेरै जस्तो चाहिँ यहाँ हुने देखिएको छ र T20I जुन वर्ल्ड कप छ त्यसको क्वालिफायरको लागि चाहिँ नेपाल एकदम तयारी अवस्थामा रहेको छ भने अन्डर 19 टोलीले पनि राम्रो गरिरहेको छ। भर्खरै मात्र अन्डर 19 टोलीले युएईको अन्डर 19 टोलीलाई हराएर ICC अन्डर 19 को चाहिँ च्याम्पियन भइसकेको छ र अब एसियन कप खेल्नेछ। आदरणीय क्रिकेट प्रेमी मित्रहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो सुन्दर टियु ग्राउन्ड हो जुन कृतिपुरमा रहेको छ र टियु ग्राउन्डमा अहिले यो आगन्तुक टोलीले चाहिँ प्र्याक्टिस पनि सुरु गरिसकेको छ। अहिले चलिरहेको नेपालले आयोजना गरेको नेपाल T20I सिरिज लगत्तै यो टियु ग्राउन्ड र मुल्पानी क्रिकेट ग्राउन्डमा T20I जुन एसिया रिजन क्वालिफायर छ ICC को त्यो चाहिँ हुँदैछ। त्यहाँबाट दुईवटा देशहरू छनौट हुनेछन्। जो फाइनलिस्ट हुन्छन् उनीहरू चाहिँ छनौट भएर 2024 को चाहिँ जुन T20 वर्ल्ड कप छ त्यो खेल्नको लागि जानेछन्, जुन वेस्ट इन्डिज र USA ले चाहिँ आयोजना गर्दैछ। सो यसरी चाहिँ यो अब टियु ग्राउन्ड र मुल्पानी क्रिकेट ग्राउन्ड मा हुने जुन प्रतियोगिता छ ICC को जुन रिजनल क्वालिफायर छ त्यो चाहिँ निकै महत्त्वपूर्ण छ। नेपाललाई पनि एउटा अवसर छ। 2014 मा खेलेको थियो, अब 24 मा वर्ल्ड कप खेल्ने चान्स छ। सो अब नेपालले चाहिँ यो एउटा मौकालाई चाहिँ यहाँनिर क्याच गर्नुपर्छ। टिम पनि राम्रो लयमा देखिएको छ। आम दर्शकहरू, क्रिकेट प्रेमीहरू पनि नेपालले राम्रो गर्नेमा विश्वस्त हुनुहुन्छ र अब नेपालले चाहिँ लगातार रूपमा यस्ता ठुला प्रतियोगिताहरूमा क्वालिफाई हुनेछ भन्ने विश्वास छ एज अ क्रिकेट फ्यान। सो अब यो जुन ग्लोबल जुन चाहिँ क्वालिफायर छ हैन, एसिया रिजनल क्वालिफायर छ जुन चाहिँ यो 2024 को वर्ल्ड कपको लागि T20 वर्ल्ड कपको लागि, त्यसमा चाहिँ नेपाली टिमलाई नेपाली दर्शकहरूको, क्रिकेट प्रेमीहरूको साथ सपोर्ट र मायाको निकै खाँचो पर्नेछ। त्यसबेला चाहिँ यो टियु ग्राउन्ड जुन अहिले खाली छ यो खचाखच भरिएको देखिनेछ भन्ने विश्वास छ र जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि क्रिकेट प्रेमीहरू हुनुहुन्छ, नेपाली क्रिकेट टिमलाई माया गर्न, सपोर्ट गर्न चाहिँ टियु ग्राउन्डसम्म आइदिनु होला। T20 वर्ल्ड कप खेल्ने एकदमै ठुलो सम्भावना छ र नयाँ जुन फ्युचर स्टार्सहरूको म्याच जुन छ अन्डर 19 को त्यसमा पनि हाम्रो टिमले लगातार राम्रो गरिरहेको छ र तपाईले देख्न सक्नुहुन्छ अहिले टियु ग्राउन्ड निकै सुन्दर, ब्युटिफुल, आकर्षक, एकदमै आकर्षक देखिएको छ अहिले र टियु ग्राउन्ड लाई पनि अब यसमा पनि केही सुधारहरू गर्दै बिस्तारै यसलाई चाहिँ अलिकति राम्रो बनाउनतर्फ चाहिँ ध्यान दिने हो भनेपछि फ्युचरमा चाहिँ नेपाली क्रिकेटको डेभलपमेन्टमा एउटा राम्रो सुरुवात हुनेछ र अब टियु ग्राउन्ड त एउटा ऐतिहासिक ग्राउन्ड पनि हो। नेपालले क्रिकेट खेल्न सुरु गरेकै यही ग्राउन्डबाट हो भन्न मिल्छ र त्यसैले गर्दाखेरि टियु ग्राउन्डको चाहिँ आफ्नै एउटा विशिष्ट महत्त्व पनि रहन्छ र क्रिकेटलाई नेपालभरि छर्नमा, नेपालभरि पुर्याउनमा पनि यो टियु ग्राउन्डको निकै ठुलो भूमिका रहेको छ। किनभनेपछि देशभरिबाट यहाँ पढ्न आउने र क्रिकेटमा नेपाली टिमलाई समर्थन गर्न दर्शकहरू आउने गर्नुहुन्छ र त्यसले गर्दाखेरि पनि क्रिकेट चाहिँ यो माध्यमबाट पनि सुरुमा क्रिकेट चाहिँ देशभरि फैलिएको होला र अहिले त अब क्रिकेटको क्रेज चाहिँ गाउँ-गाउँमा, कुना-कुनामा, शहरमा पुगिसकेको छ। जुन नेपाली क्रिकेटको लागि, क्रिकेट विकासको लागि र भनौँ न एउटा राष्ट्रिय भावना जगाउनको लागि, त्यसको साथसाथै समग्रमा हेर्दाखेरि अर्थतन्त्रकै लागि पनि क्रिकेट चाहिँ एउटा चाहिँ साधन बन्न सक्छ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ। आशा छ त्यो अनुरूप यसको विकास र
सदुपयोग हुनेछ। यहाँ अभ्यास गरिरहेको छ, सम्भवतः यो हङकङको टोली हुनुपर्छ। नेपालको टियु ग्राउन्ड साँच्चै नै सुन्दर छ, वरिपरि हरियाली अनि रमणीय दृश्य टियु परिसरभित्र रहेको छ र निकै राम्रो ठाउँमा रहेको छ टियु ग्राउन्ड र अलिकति थोरै मुख्य सहरको छेउमा रहेको छ। यातायातको साधनहरूसँग चाहिँ सजिलै जोडिएको छ, किनभने रिङ रोड पनि यहाँबाट नजिकै रहेको छ भने कीर्तिपुरबाट पनि काठमाडौँको विभिन्न ठाउँमा गाडीहरू चल्ने गर्छ। सो यहाँ आउनलाई पनि त्यस्तो अप्ठ्यारो छैन। अब उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति यो वर्ल्ड कप क्वालिफायर, एसिया रिजनल क्वालिफायरमा चाहिँ धेरैभन्दा धेरै दर्शकहरूको अपेक्षा यो टियु ग्राउन्डमा गर्न सकिन्छ र फुल प्याक हुनेछ। नेपालको प्रत्येक म्याचहरूलाई त्यत्तिकै महत्त्व दिनुहुन्छ नेपाली क्रिकेट प्रेमीहरूले। नेपालमा मात्रै नभएर विदेशमा पनि एउटा भनौँ न, नेपाली क्रिकेट टिम जहाँ पुग्छ, एसोसिएट कन्ट्रीहरूमध्ये नेपाल एउटा यस्तो टिम हो जसको चाहिँ दर्शकहरू, फ्यान बेसहरू चाहिँ एकदम ठुलो रहेको छ र नेपाली क्रिकेट टिम जहाँ पुग्छ त्यहीँ नेपाली क्रिकेटको फ्यानहरू आउनुहुन्छ ग्राउन्डमा भनेर हजुरहरूले ठुला कमेन्टेटरहरूले भनेको पनि सुन्नुभएको होला। र त्यही अनुरूप अब नेपाली क्रिकेटलाई चाहिँ अलिकति केही सुधारात्मक पक्षहरूमा ध्यान दिँदै अगाडि बढ्ने हो भने राम्रो गर्न सकिन्छ। पछिल्लो केही महिना नेपाली क्रिकेटको लागि निकै राम्रो रहेको छ। नेपाली क्रिकेट एउटा निकै ठुलो चुनौतीपूर्ण स्टेजबाट चाहिँ आफ्नो ओडिआई रिटेन्सन गर्दै त्यहाँबाट ओडिआई स्ट्याटस जोगाउँदै अहिले आएर चाहिँ अब एसिया कप पनि खेल्ने मौका मिल्यो र त्यसपछि चाहिँ अब अन्य प्रतियोगिताहरूको लागि पनि अब नेपाल तम तयार देखिन्छ। यी सबै कुराहरू सकारात्मक छन् र आशा छ भविष्यमा नेपालले अझै राम्रो क्रिकेट खेल्नेछ र क्रिकेट चाहिँ एउटा देशकै लागि चाहिँ एउटा खेलको माध्यम त छँदैछ, खेल त छँदैछ, त्यसको साथसाथै एउटा चाहिँ नेपालीहरूलाई जोड्नको लागि र नेपाली अर्थतन्त्रको लागि पनि यसलाई चाहिँ उपयोग गर्नको लागि चाहिँ राष्ट्रले केही पहल गर्नेछ भन्ने विश्वास छ। समादरणीय दर्शकवृन्द, यो टियु ग्राउन्डको ताजा दृश्य तपाईँहरू माझ राखेका छौँ र आजलाई चाहिँ यहीँ छुट्टिन्छौँ। फेरि लगातार रूपमा चाहिँ हजुरहरूसँग अपडेट लिएर आउने नै छु। हस्त, धन्यवाद, नमस्ते।